हामी कहाँ जाँदैछौँ? हेलो गाइस, बाबु स्कुलमा पढ्न छोडेर भागी यहाँ पछि लाग्दैछ मुर्सीको होइन हो नि। पप्पाको स्कुल आयो, पप्पाले पढ्नु भएको। हेलो गाइस, पप्पाको स्कुल आइसक्यो। यता हेर्नु न, बोल्नु केही बोल्नु बोल्नु। अरू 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 भन्नु न। गाइजहरूलाई जिस्काइदिनु त, गाइजहरूलाई जिस्काइदिनु त, बिरालो जस्तो बनेर। अरू लभ यु पनि गरिदिनु। भन्नु गाइज मेरो एक्टिङ कस्तो लाग्यो? हजुरहरू सपोर्ट गरिदिनु ल। हजुरहरूलाई धेरै माया गर्दछु मैले, मलाई आशीर्वाद दिनु ल। लभ यु।